हेलो गुड मर्निङ। कस्तो हुनुहुन्छ तपाईहरू? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आजको मेरो ब्लग स्टार्ट हुँदैछ। यो चाहिँ बाहिरको नजारा हो, हेर्नुहोस्। धान कटिङ भइसकेको छ, खेत पुरै खाली छ। अब यसमा जोताई गरेर अनि गहुँ छर्छन्। अब गहुँको बेला छ, पुरै खाली छ खेत, हेर्नुहोस्। अब म किचनमा आइसकेको छु। यो चाहिँ हरियो मुङ दाल हो, गोटा मुङ दाल। यसको आज मैले तड्का बनाउने छु। यसको तड्का एकदमै मिठो हुन्छ। सो मैले यहाँ केलाउँदैछु। केही ढुङ्गाहरू फोहोरहरू हुन्छ नि त, त्यही भएर सफा गर्नको लागि म केलाउँदैछु। दाललाई राम्ररी पखालिसकेँ मैले। अब त्यसमा बेसार अनि नुन राखेर यसमा 4-5 सिटी लगाइदिन्छु। सो घर यति मेसी छ आज, किचन और यो एकदमै मेसी छ कि आज, पुरै मेसी छ। यहाँ हेर्नु, पुरै जाडोको महिना आएको छ। जाडोको महिनामा अब यस्तै हो, पुरा मेसी नै हुन्छ बिहानको समय। अब यसलाई पुरै क्लिन गर्नेछु मैले। हेर्नु, बुनुले यहाँ पढाइ गर्दै थिएँ। अब यस्तो मेसी भएपछि मेरो दिमाग दुख्छ। अब उता पनि पकाउने, यता सबै काम गर्ने। सो नाउ मेरो काम स्टार्ट भइसक्यो। अब यता दाल चढाएकी छु, कुकरमा 4-5 सिटी लाग्छ। अनि त्यतिखेरसम्म मैले उता आफ्नो भाँडासाँडा क्लियर गरेर अनि किचन काउन्टरहरू सबै क्लियर गर्नेछु। यस्तो फोहोर हुँदाखेरि दिमाग पनि दुख्छ मेरो। सो पुरै क्लियर गर्छु। अब मैले दालमा तड्का लगाउन गइरहेको छु, जसको लागि कि मैले यहाँ प्याज, लसुन, खुर्सानी, टमाटर लिएकी छु। मैले यहाँ सबै कुरो काटेर राखिसकेकी छु। प्याज, लसुन, खुर्सानी, टमाटर, अदुवा पनि राख्न सक्नुहुन्छ, तर मैले अदुवालाई स्किप गरेकी छु। अब मैले दालमा तड्का लगाउन गइरहेकी छु। यहाँ चाहिँ मेरो 3-4 सिटी लागिसकेको दाल हो। हेरौँ कस्तो पाकेको छ, ढकना खोलेर हेरौँ। ल हेर्नुहोस् त, मजाले पाकिसकेको छ यो। अब मैले यसमा तड्का लाउँछु। अलिकति तातो पानी पनि यसमा राख्छु, पानी सुकिसकेको छ। हेर्दै जानुहोस् मैले कसरी दालमा तड्का लगाउँछु।
सो यहाँ फ्राई प्यान तातिसकेको छ। सो यसमा मैले रिफाइन्ड ओइल लिएँ। हजुरहरूले तोरीको तेल पनि लिन सक्नुहुन्छ। सो यो मेरो तेल तातिसकेको छ। अब यसमा मैले लसुन राखेँ। हल्का लसुन फ्राई गरेपछि त्यसमा मैले अब प्याज राख्छु। त्यसपछि सँगसँगै खुर्सानी पनि राखिदिन्छु। सो यो ब्राउन भइसकेको छ, फ्राई भइसकेको छ राम्ररी नै। अब यसमा चप्ड टमाटर राखिदिने र सँगसँगै यसमा बेसार अनि नुन राखिदिने। बेसार नुन राखेपछि चाहिँ यो छिटो पाक्छ। ल हेर्नुस् त कस्तो मजाले टमाटर पाकिसकेको छ। अब यसमा मैले 1 चम्चा धनिया पाउडर राख्छु। अब हाम्रो यो मसाला लगभग तयार भइसकेको छ। अब यसमा मैले दाल राखिदिन्छु। अब यो लगभग मजाले पाकिसकेको छ। हेर्नुस् कस्तो मजाले पाकिसकेको छ यो। अब माथिबाट गरम मसला छर्किदिने टेस्टको लागि। अब यो तड्कालाई झान्ने माथिबाट, त्यसको लागि डाडु मैले तताइसकेकी छु। यहाँ 1 चम्चा घिउ लिएँ। अब यसमा मैले हिङले झान्ने हो, हिङ राख्छु। अनि त्यसपछि 2टा सुक्खा खुर्सानी राखेर अनि यसलाई माथिबाट झानिदिने। यो अझै पनि टेस्टी हुन्छ। ल हेर्नुहोस् हाम्रो हरियो गोटा मुङको दालको तड्का तयार छ। सो टेस्टी टेस्टी। अब यसलाई मैले परौठासँग खान्छु। यहाँ मैले 2टा परौठा लिएकी छु, दाल तड्का, आँपको अचार, हरियो खुर्सानी अनि प्याज र कागतीसँग खान गइरहेकी छु।
तो खाना मेरो कम्प्लिट भइसकेको छ, खाइसके। आजको लागि यति नै थियो मेरो ब्लग। यदि हजुरहरूलाई मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। यदि कोही नयाँ हुनुहुन्छ मेरो च्यानलमा उहाँले सब्सक्राइब गरिदिनु होला। सो नेक्स्ट ब्लगमा केही नयाँ लिएर आउने छु, त्यतिखेरसम्मको लागि बाई बाई।